नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ टिच नेपाल युट्युब च्यानलमा। साथीहरू, आज म हजुरहरूलाई जानकारी दिन गइरहेको छु वाइफाई को म्याक फिल्टरिङको बारेमा। म्याक फिल्टरिङ भनेको के हो र म्याक फिल्टर चाहिँ हामीले किन गर्ने भन्ने कुराको म आज सम्पूर्ण जानकारी दिनेछु र आफ्नो वाइफाईलाई अरूबाट चोरी हुनबाट कसरी बचाउन सकिन्छ भन्ने कुराको फुल जानकारी लिएर म उपस्थित भएको छु। भिडियोले अन्त्यसम्म हेरेर साथ दिनु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल आइकनलाई थिच्ची अल नोटिफिकेसन क्लिक गर्नु होला। साथीहरू, सबैभन्दा पहिले तपाईहरुले चाहिँ आफ्नो राउटरमा भएको पछाडिपट्टि रहेको हुन्छ, आफ्नो राउटरको पछाडिपट्टि भएको आइपी एड्रेस चाहिँ तपाईले याद राख्नुपर्ने हुन्छ र त्यही आइपी एड्रेसको मुनिबाट तपाईको युजर नेम र पासवर्ड पनि दिएको हुन्छ। राउटरमा नभएको भए तपाईको वाइफाई कम्पनीलाई चाहिँ फोन गरेर यो राउटरको चाहिँ युजर नेम र पासवर्ड के हो भनेर पनि बुझ्न सक्नुहुनेछ। साथीहरू, तपाईहरुको राउटरको पछाडि भएको आइपी एड्रेस चाहिँ क्लिक गर्नुभयो भने तपाईको युजर नेम र पासवर्ड राख्ने ठाउँ आउँछ। मैले चाहिँ आफ्नो कम्पनीको युजर नेम र पासवर्ड चाहिँ राख्न गइरहेको छु र राखिसकेपछि तपाईले चाहिँ लगइनमा क्लिक गर्नु होला। तपाईले युजर नेम र पासवर्ड राखेर लगइनमा क्लिक गर्नुभयो भने तपाईको यस्तो इन्टरफेस आउनेछ। तपाईको चाहिँ एडभान्समा क्लिक गर्नुभयो भने तपाईको यहाँ ल्यान सिक्युरिटी भन्ने हुन्छ। तपाईको चाहिँ सिक्युरिटीमा क्लिक गर्नु होला। सिक्युरिटीमा क्लिक गरिसकेपछि आइपीभी4 फिल्टरिङ भन्ने हुन्छ। आइपीभी4 फिल्टरिङमा चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि माथि चाहिँ डिभाइस इनेबल आइपी फिल्टर भन्ने ठाउँमा चाहिँ तपाईले टिक लगाउनु पर्ने हुन्छ र फिल्टरको मोड चाहिँ तपाईले यहाँदेखि चेन्ज गर्न सक्नुहुन्छ। ब्ल्याक लिस्ट र व्हाइट लिस्ट भन्ने हुन्छ। तपाईको काम लाग्ने भनेको यिनी दुईवटा। ब्ल्याक लिस्टमा राख्नुभयो भने तपाईले प्रत्येक जुन मान्छेलाई ब्ल्याक लिस्टमा राख्न खोज्नु भएको छ त्यसको आइपी एड्रेसहरु राखेर तपाईले ब्ल्याक लिस्टमा राख्न सक्नुहुनेछ। र व्हाइट लिस्ट भनेको चाहिँ तपाईले मैले अघि भर्खर कुरा गरेको लिमिट मोबाइलमा मात्र तपाईले इन्टरनेट चलाउन सक्नुहुन्छ। जुन तपाईले व्हाइट लिस्टमा राख्नु भएको छ आइपी एड्रेसहरु, त्यो आइपी एड्रेस मात्र तपाईको मोबाइल मात्र त्यो इन्टरनेटमा चल्नेछ। अन्यथा कुनै पनि व्यक्तिले वाइफाई कनेक्सन मेरो वाइफाई कनेक्सन गरेर इन्टरनेट चलाउन खोज्यो भने त्यसमा चाहिँ तपाईको इन्टरनेट चाहिँ चल्ने छैन। यसको कारण हाम्रो विशेष यो कस्तो उपयोगी हुन्छ, आफ्नो इन्टरनेट चाहिँ स्लो भइरहेको छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईले म्याक फिल्टरिङ गरेर तपाईले व्हाइट लिस्टमा राखिदिनु भयो भने जुन मोबाइल तपाईले व्हाइट लिस्टमा राख्नु भएको छ त्यो मात्रै चल्ने गर्दछ। यो हाम्रो एउटा विशेष उपयोगी भनेको तपाईको नेट अलि स्लो चल्ने गर्दछ र अरूले नै हाम्रो नेटहरु चलाइरहेको छ, चोरेर चलाइरहेको छ भने हामीले व्हाइट लिस्टमा राखेर एड गर्यौं भने हाम्रो नेट पनि फास्ट हुनेछ। त्यसरी नै हामीले व्हाइट लिस्टमा राख्न सक्छौं। त्यसपछि व्हाइट लिस्टमा राखिसकेपछि तपाईको चाहिँ यहाँ हेर्न सक्नुहुनेछ न्यू अनि डिलिट भनेको छ। तपाईले डिलिट पनि गर्न सक्नुहुन्छ, अननेट डिभाइसहरु पनि थप्न सक्नुहुनेछ। न्यूमा क्लिक गर्नुभयो भने तपाईको चाहिँ तल ल्यान साइट स्टार्ट आइपी एड्रेस भनेर भनेको हुन्छ। यसमा चाहिँ क्लिक गर्नुभयो भने तपाईले अरु कुनै मोबाइल डिभाइसहरु अथवा आइपी एड्रेसहरु चाहिँ यहाँ राख्न सक्नुहुनेछ। त्यसको लागि मैले चाहिँ यो वायर कनेक्सन भएको छ, सेकेन्डरी राउटर गएको छ, यसलाई पनि मैले चलाउन खोजे र यो मेरो 192 168 18 मेरो मोबाइलको आइपी एड्रेस रहेको छ। यस्तो भयो भने तपाईले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गरेर डन गरिदिनु भयो भने तपाईको सिलेक्ट भइहाल्छ। हेर्न सक्नुहुन्छ मैले चाहिँ यसलाई एप्लाई गर्दै र मैले चाहिँ अर्को पनि थप्न चाहन्छु। न्यूमा क्लिक गरेर तपाईको यहाँ सिलेक्टमा क्लिक गरेर मैले भिभो 19 लाई पनि यहाँ राख्न चाहे। त्यसपछि एप्लाईमा क्लिक गर्न होला। त्यसपछि हाम्रो यहाँ तीनवटा आइपी एड्रेस राखिएको छ। तीनवटा मोबाइल मात्र हाम्रो यस नेटवर्कमा चल्नेछ। अन्यथा यो नेटवर्क यो आइपी एड्रेस भन्दा अन्य आइपी एड्रेसहरु कनेक्ट भयो भने त्यसले सिधै नो इन्टरनेट भन्ने छ। साथीहरु, तपाईले चाहिँ यसरी आफ्नो मोबाइललाई यसरी नै तपाईले आफ्नो इन्टरनेटलाई
सेक्युर पार्न सक्नुहुनेछ। साथीहरू, आजको जानकारी यति नै थियो। हजुरहरूलाई उपयोगी लागेको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला। अहिलेलाई बिदा हुन्छु। हवस्, नमस्कार। जय नेपाल।